बाल्टी भन्दा पनि नि जेसीबीको थुतुनुले पानी उगाउँदै माथिबाट नुहाइदिउँ न जेसीबीलाई कल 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 भन्दै सोमबारबाट कहिले आइपुग्नु पानी सार्न केही थाहा छैन केही बुझ्दैन मैले यहाँ झोप्लङमा डुबुल्की हानिहाल्छ यो त मिक्सै आएको नि त खदाहरू पनि एकला म भिजेँ यहाँ
यतासम्मपट्टिबाट बुन्नु सम्मपट्टिबाट बुन्नु ठाडो छ क्या पानी अब